आदरणीय दर्शकवृन्द, सप्तरङ्गी टेलिभिजनमा नमस्कार। म केदार राज श्रेष्ठ। आज हामी घोराई उपमहानगरपालिका वडा नम्बर 17 अवस्थित गोरक्षे पात्र देवता सिद्धरात्रनाथ मठ चौगेरामा उपस्थित छौँ। आज यस मन्दिरको, यस मठको एउटा ऐतिहासिक पृष्ठभूमि रहेको छ र आज यस मठमा पिर फेर्ने मेला सुरु हुन गएको छ। यसमा चाहिँ पिर फेर्ने चलन अनुसार आज पिर फेर्ने कार्यक्रम रहेको छ र यो कार्यक्रमको बारेमा, यो मन्दिर मठको बारेमा यस यहाँका सञ्चालक समितिका सदस्य भोलानाथ योगीसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। यस चित्त सन्ततलय सलय प्रदिष्टो यस्तु प्रभञ्जन विधान रतो हठस यो मन्त्र मूर्ति वसग सही मन्त्र योगो यस चित्त वृत्ति रहित सही राजयोग हठम बिना राजयोगो राजयोगम बिना हठ न सिद्धेत ततो युग्मा मानिस्पत्ते समभ्यसेत् गोरक्षबालं गुरुशिष्यपालं शेषाहिमालं शशिखण्डभालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालं वन्दे जटालं जगदब्जनालं। आज यस विजया एकादशीको पावन अवसरमा चौघराको रत्नाथपुरीमा वर्षेनी गरिने पीरस्थापना यानि कि पिरफिरे र पिरफिरे मेलाको अवसरमा यो धार्मिक संस्थाको यहाँ हुने अनुष्ठानका विषयमा, यहाँको भौतिक प्रगति आदिका विषयमा जान्न चाहनुभएकोमा र यसलाई छविकरण गर्ने सप्तरङ्गी टेलिभिजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै, यहाँको ऐतिहासिक पृष्ठभूमिको साथसाथै वर्तमान परिवेशको परिचय गराउन चाहन्छु। आजभन्दा लगभग 1350 वर्ष पहिले एकजना राजकुमार, जसको नाम रत्न परीक्षक थियो, राजा मणि परीक्षकका छोरा, जो स्वयं राजा बनिसकेका थिए रत्न परीक्षक, उनी शिकार खेल्ने क्रममा यहीँ दाङको पचुर्का अहिले जो पर्छ त्यही क्षेत्रमा उनी शिकार खेल्दै जाँदाखेरि एकजना आफ्नो शिकारीलाई पछ्याउँदै जाँदाखेरि एकजना साधुसँग भेट हुन्छ र साधुले राजालाई राजाको कर्तव्य जनावरलाई मार्नु होइन भन्ने कुरा गर्दाखेरि त्यहाँ प्रतिवाद गर्छन् राजाले, यो मेरो राज्य हो, यहाँको सम्पूर्ण वैभव सम्पत्ति सब मेरो हो भनेर, र त्यो प्रतिवादमा र मैले मार्न पाउने वा छेक्न पाउने मेरो अधिकार हो भन्दाखेरि ती सन्तले, ती साधुले उरबिना खुरबिना चाँच पाँख बिना हम्सा ऊ जिनावर मारो राजे सुरा जाके रगत न मङ्सा, जसको चाहिँ नि छाती छैन, जसका चाहिँ नङ्ग्रा छैनन्, जसको चाहिँ नि चोच छैन, जसको पङ्ख छैन, जसको रगत छैन, जसको भुत्ला छैनन् आदि त्यस्तो किसिमको जनावर मार र जसको हंस छैन, प्राण छैन त्यो जनावर मार भन्दाखेरि प्राण नभएको त कुनै जनावर हुँदै हुन्न र त्यसको उनी दरबारमा फर्केर त्यसको धेरै विश्लेषण गर्ने प्रयास गरे, आफ्ना दरबारका विद्वानहरूसँग पनि परामर्श गरे र थाहा पाए कि त्यो हंस बिनाको प्राणी भनेको के भने त्यो मन रहेछ, मनलाई मार्न पर्यो, मन के जिते जित है मन के हारे हार, मनलाई मार्न पर्यो भन्ने राजाले थाहा पाएपछि ती साधुको पुनर्दर्शन गर्न गए र ती साधु कोही सामान्य साधु नभएर भगवान् गोरखनाथजी, आशुतोष भगवान्, शिवजीकै अवतार, आदिनाथकै अवतार भगवान् गोरखनाथ हुनुहुन् रहेछ भने थाहा पाए। अहमे वास्मि गोरक्षो मद्रूपम तन्निबोधत योग मार्ग प्रचाराय मया रूपम धृतम इमम, म नै गोरखनाथ हुँ, मेरै रूपलाई धारण गर्ने, यो चाहिँ नि के अरे शिवजीले भनेको मेरै रूपलाई धारण गर्ने, यो चाहिँ नि एउटा योग रूपको रूपमा गोरखनाथ हुँ म भनेर उहाँले भन्नुभएको थियो। योग मार्ग प्रचार आय मया रूपम धृतमयमे, मैले योग मार्गको प्रचारको लागि यो रूप धारण गरेको भनेर भन्नुभयो र उनी ती साधुबाट प्रभावित भए र आफ्नो राजवैभवभन्दा महत्त्वपूर्ण योग रहेछ भने थाहा पाएर आफ्नो सम्पूर्ण राजपाट एकजना जुम्लाका राजकुमारलाई, राजाका मतलब राजपरिवारका एकजना सदस्यलाई बोलाएर यहाँको राज्य उनलाई सौँपेर उहाँ चाहिँ यहाँ सन्यास ग्रहण गर्नुभयो, साधु भन्नुभयो यानि कान चिरेर नाथ योगी बन्नुभयो र उहाँले लामो समयसम्म यो जो मन्दिरको चार दिवारी छ यसको स्थापना पनि गर्नुभयो
र उहाँको दरबार अहिले पनि यहाँका केही अवशेषहरू यहाँ बाँकी छन्। यो हाम्रो पछाडिपट्टि स्कुल छ, त्यसको बगलमा केही बाँकी पनि छन् र चाहिँ यहाँ राज्य गर यहाँ के भन्छ के अरे साधु सन्तको बिचमा बस्दा बस्दै यहाँको पीरको रूपमा बस्नुभयो र आफ्ना शिष्यहरूलाई म केही दिन भ्रमणमा जान्छु भने यहाँबाट पश्चिमतर्फको उत्तर पश्चिमतर्फको भ्रमणमा उहाँ लाग्नुभयो र चाहिँ यसरी भ्रमण गर्दै जाँदाखेरि यहाँबाट कानपुर दिल्ली हुँदै बलुज काबुल कन्दार आदिसम्म उहाँ चाहिँ के भन्छ के अरे अफगानिस्तान इरानसम्म पनि उहाँ पुग्नुभयो र त्यो उहाँको यात्राको क्रममा विभिन्न घटनाक्रमहरू यसरी घटे कि उहाँका चमत्कारी कुराहरू जुन वृक्षको तल उहाँ बस्नुभयो त्यो वृक्षमा फलफुल लागिहाले, जुन चाहिँ के भन्छ के अरे डुङ्गा उहाँ बस्न पाउनु भएन, जुन नदी तर्नुपर्ने थियो त्यहाँ चाहिँ कम्मल बिछाएर नदी पार गरिहाल्नुभयो, त्यो कम्मल नै डुङ्गा बनिहाल्यो। त्यस्ता तमाम प्रकारका घटनाक्रमहरू घट्दै गए। ती घटना भएका ठाउँहरू अहिले पनि जीवित छन्। जस्तै जमाल र कमाल भन्ने दुईजना नाविक थिए, उनले भने फकीर तिमीसँग पैसा छैन, हामी त बिना पैसाको तार्दैन भन्दा ठिकै छ, तँ म तर्न त पाउँछु भने तर्न त पाउनुहुन्छ भन्दाखेरि आफ्नो कम्मल बिछाउनु पानीमा कम्मलै पानीमा तरिहाल्यो। तिनी दुइटै जमाल र कमाल भन्ने चाहिँ बुद्ध भएर एकदम हेराहेरी भए अचम्म भयो कि ती मूर्ति भएर स्थापना भइहाले अनि हेराहेरी भएको हुनाले तिनको नाम जमाली र कमाली भन्ने अहिले अटक भन्ने एउटा दरिया अथवा नदी छ त्यहाँ चाहिँ जमाली कमाली भन्ने ठाउँ अहिले पनि यथावत छ। र यसरी रावलपिण्डी आदि तमाम सहर हुँदै उहाँ चाहिँ त्यहाँ पश्चिमसम्मको भ्रमण गरेको इतिहास पनि छ। अब यो तकरिबन 13.5 वर्ष पुरानो जुन कथा छ यो चाहिँ राजा रत्नपरीक्षको र राजा रत्नपरीक्षले जब गोरखनाथजीसँग शिष्यत्व ग्रहण गर्नुभयो र त्यस बेला गोरखनाथजीले आफ्नो शिष्यलाई एउटा उपहार स्वरूप अथवा माग्ने भिक्षा पात्र दिनुभयो, ल यही भिक्षा पात्रले भिक्षा गरेर खा राजा भने भनेपछि उनले त्यही भिक्षा पात्रलाई भगवान गोरखनाथजीको आशीर्वाद र स्वयं गोरखनाथै हुनुहुन्छ भने त्यो भिक्षा पात्रको पूजा अर्चना गरेर त्यसको शुश्रूषा गरेर त्यसको सेवा गरेर त्यसलाई सुरक्षित राखेर उहाँ बस्नुभयो र उहाँले चाहिँ जाने बेलामा आफ्ना शिष्यहरूलाई यो भिक्षा पात्रको संरक्षण गर्नु यही नै हाम्रा देवता हुनुहुन्छ, त्यो हुनाले उहाँ पात्र देवता भनेको पात्र भनेको भाँडो पात्र नै देवता हुनुहुन्छ भने त्यो पात्र देवताको यहाँ पूजा हुने गर्दछ र त्यो हुनाले यसको नाम चाहिँ श्री गोरक्ष पात्रदेव श्री सिद्ध रत्ननाथ मठ चौघेरा दाङ। यसको पूर्ण परिचय श्री गोरक्ष पात्रदेव श्री सिद्ध रत्ननाथ मठ चौघेरा दाङ। अब विशेष गरेर गोरखनाथले दिएको पात्र भएको हुनाले गोरक्ष पात्रदेव हो, त्यो हुनाले भगवान गोरखनाथजीकै रूपको रूपमा रूपमा त्यसलाई चाहिँ त्यो पात्रदेवको पूजा हुन्छ भनेपछि रत्ननाथजीले स्थापना गरेको यो परम्परा रत्ननाथजीले स्थापना गरेको मन्दिर भयो भने यसको नाम चाहिँ रत्ननाथ मन्दिर पनि भनिन्छ। उहाँ चाहिँ नाथ परम्परामा आउनुभयो र उहाँले दिएको जुन पात्र छ त्यसैको संरक्षण गर्ने त्यसको पूजा विधि उहाँले जो बताउनु भएको थियो त्यही पूजा विधि गर्ने र उहाँका शिष्यहरूलाई पनि त्यही रत्ननाथकै सट्टामा त्यहाँकै अवतारको रूपमा मान्ने चलन भएको हुना अहिले पनि पीर व्यवस्था छँदैछ। यहाँ पीर भन्दाखेरि धेरै मान्छेलाई कन्फ्युजन हुन्छ, यो पीर भन्ने शब्द कहाँबाट आयो, यो त मुस्लिम राजा महाराजाहरूले प्रयोग गरेको शब्द र के देवताहरूले प्रयोग गरेका शब्दहरू हुन् भन्ने कुरा आउँछ। भगवान् रत्ननाथजीको बारेमा के कुरा आउँछ भनेपछि उहाँ एउटा रुखको तल बसिरहेको बेलामा त्यो रुख काट्नको लागि केही व्यक्तिहरू आए, उनले भने कि राजाको दरबारमा लकडीको आवश्यकता छ, हामी रुख काटेर लैजान्छौँ, यो के भन्छ के अरे सुकिसकेको रुख छ भन्दाखेरि उनले कहाँ सुकेका छ भने यसो हेर्दा रुखमा त फलफुल लागिरहेका छन्, पात पतहरू पलाइरहेका छन्। उनी आत्तिए, अघिसम्म सुकेको रुख उनले हेर्ने बित्तिकै कसरी पलायो त भने भन्दाखेरि उनलाई आश्चर्य भएपछि उनी राजा कहाँ गए र राजाले चाहिँ जब आएर हेरे कि यो त फकिर रहेछन् भनेर राजाले उनको आराधना गरे पूजा गरे र त्यस दिनबाट उनी चाहिँ हिन्दूहरूले उनको वेशभूषा देखेर यहाँ हिन्दूका गुरु हुनुहुन्छ भन्ने, मुसलमानहरूले के भन्छ के पूजा गरेको हुनाले यो त मुसलमानका फकिर हुनुहुन्छ भन्ने र उहाँका दुईवटा नाम भए हिन्दूका गुरु मुसलमानका पीर भनेर दुईवटा नाम भए, एउटा कायानाथ हुनुभयो एउटा चाहिँ के भन्छ के अरे रत्ननाथ हुनुभयो, यसरी दुईवटा रूप भए। अनि यस्तै कथाक्रममा एउटा मठमा उहाँ चाहिँ जानुभएको सिद्ध मठ थियो, जानुभएको राति थाकेको बेलामा साह्रै भोक लागेको रहेछ, उहाँले भन्नुभयो दुईजनाको लागि भोजन दिनुहोस् भनेर भन्नुभयो किन साह्रै भोक लागेको हुनाले। त्यो मठाध्यक्षले सोचे आज केही न केही त गडबडी छ, यहाँ केही न केही त केही हुँदैछ भन्ने मानेर त्यहाँलाई बोलाएर भने तिमी एकजना साधुले दुईजनाको भोजन किन माग्यौ, किन अहङ्कार गर्यौ भनेर फटकारेको जस्तो स्वभावमा उनको परीक्षा पनि लिन चाहेको थिए भन्दाखेरि म दुईजना नै छु भनेर आफ्नो शरीरबाट एउटा अर्को मैलबाट अर्को एउटा व्यक्ति जन्माए जसको नाम कायानाथ भयो भन्ने पनि चाहिँ भनाइ छ। यसरी
दुई रूपमा पूजा गर्दै जाँदाखेरि जो मुस्लिम अथवा सम्प्रदायमा अथवा चाहिँ त्यतापट्टिको काबुल कन्दारतिर चाहिँ प्रयोग गरिने शब्दहरू पिर भन्ने शब्दहरू पनि यहाँ प्रचलनमा आएका हुन्। त्यही हुनाले यहाँ पिर भनिन्छ। त यो यसको पृष्ठभूमि यहाँ चाहिँ त्यसपछि यहाँ विभिन्न यहाँका जमिनदारहरूले यहाँका चाहिँ अगुवाहरूले केही जग्गा दान गरे। यसको करिबन 1352 बिघा यसको चाहिँ जग्गा रहेको थियो। अहिले त्यसमध्येमा यस 1050 बिघा जति जग्गा मोही लागेर मोहीले चाहिँ के भन्छ पाइसकेका छन् भनेपछि अरू बाँकी करिब लगभग 300-325 बिघा जग्गा जति जग्गा चाहिँ अझै बाँकी नै छ र त्यसमा पनि केही व्यक्तिहरू बसिरहनु भएको छ। त्यसको चाहिँ फेरि छुट्टै पाटो हो र त्यसैको जग्गाको आम्दानीले यो चाहिँ मन्दिर सञ्चालन भइरहेको अवस्था थियो र चाहिँ स्वर्गद्वारी जाने अथवा चौग्राम भरतनाथ मठ दर्शन गर्न आउने भारतीय के भन्छ के अरे भक्तजनहरू र नेपाली भक्तजनहरूबाट पनि केही चढावा आएर यसको मठको सञ्चालन व्यवस्था भइरहेको छ। यो मठ हेर्दाखेरि सामान्य देखिन्छ तर यसमा भारतवर्षभरिमा सायद मेरो विचारले कहीँ पनि यस्तो पूजा विधि अहिले पनि छैन। यहाँ अखण्ड पूजा विधि छ। साँझको 3:15 बजेदेखि पूजा सुरु भएको, अर्को दिन बिहान 4 बजे यानि कि लगभग 13 घन्टा जति यसको पूजा हुन्छ र पूर्ण तान्त्रिक विधिबाट पूजा हुन्छ। पुजारीले कति कस्तो अवस्थामा उभिनु पर्ने, कति हाइटमा उभिनु पर्ने आदि र पूजा गर्ने विधिहरू, कतिपटक धूप घुमाउने, कतिपटक घन्टी बजाउने आदि सबको गणना छ। नङ्गडा पिट्ने कतिपट्टि भन्ने त्यसको गणना छ। एउटा तन्त्र विधि अनुसार यसको पूजा गर्ने चलन छ र यसरी यो चाहिँ यो परम्परा अब दाङको दृष्टिकोणले भन्ने भनेपछि सबभन्दा प्राचीन मन्दिरको रूपमा अच्छा प्राचीन जानकारीको हुन त यहाँ दाङमा 5 लाख वर्ष पहिले पनि बस्ती थियो भन्ने कुरा चाहिँ आउँछ। तर अहिले वर्तमान सम्बन्धमा दाङको कोही सबभन्दा पुरानो चिनारी को हो भने चाहिँ यही रत्ननाथ मठ नै पुरानो सबभन्दा चिनारी मानिन्छ। यसलाई रत्नपुरी भनिन्छन्। पाण्डे नाम थर भएका रत्न परीक्षक अथवा पाण्डे अथवा पारुख, थारू भाषामा यसलाई पारुख भनिन्छ। पारुख भन्नु, परीक्षित भन्नु, पाण्डे भन्नु, यी तिनटै शब्दको लगभग एउटै अर्थ हो। पाण्डे भनेको जानिफकार, पारुख भनेको पारखी जान्नेवाला मान्छे होइन, परीक्षक भनेको पनि परीक्षामा उत्तीर्ण भएको जानेको मान्छे भन्ने अर्थ आउँछ। तिनटै सम्बन्धमा रत्ननाथजीको नाम चाहिँ सबैसँग जोडिएको छ। उनी चाहिँ यहीँकै राजाबाट सन्यासी बनेका हुन्। अब आयो यो पिरस्थापना भनेको के हो त भनेर, यहाँ लोकभाषामा पिरफिरे मेला भनिन्छ। मेला भनेको जहाँ मान्छे मिले भेटे त्यसको नाम मेला भयो, जहाँ ग्यादर भए मान्छे त्यसलाई मेला भयो। यहाँ पिरफिरे भनेको यहाँ वर्षमा एकचोटि पिर स्थापना गरिन्छ, पुराना पिर जाने नयाँ पिर बस्ने, किनभने यो सार्वजनिक संस्था हो, यो कुनै व्यक्तिको एउटा जाने होइन। यसलाई बाह्रपन्थी भनिन्छ, यसको संस्थाको नाम हो बाह्रपन्थी। यहाँ नाथ सम्प्रदायको जो 12 पन्थ छन्, जस्तै प्रकारले सतनाथ पन्थी के भन्छ के अरे आई पन्थी, धर्मनाथ पन्थी होइन, त्यस्तै प्रकारले अनेक प्रकार जो पन्थहरू छन्, हाम्रा 12 जो पन्थहरू छन्, तिनी 12 पन्थको साझा मन्दिर भएको हुनाले 12 पन्थले त्यो गुरुलाई रोज्ने, पीरलाई रोज्ने र हात उठाएर प्रजातान्त्रिक तरिकाले हात उठाएर ल हामी यस वर्षको लागि फलानो गुरुलाई फलानो महात्मालाई पीर बनाउँछौँ भनेर आबाल ब्रह्मचारी नै हुनु पर्यो। यहाँ पीर बन्नको लागि विवाहित मान्छे पीर बन्न हुँदैन, आबाल ब्रह्मचारीलाई उहाँले चयन गर्नुहुन्छ। यहाँ नाथको दलिचा भनिन्छ, दलिचा भनेको बैठका, त्यो बैठकामा हिजोको साँझको आजको मतलब हिजो चाहिँ त्यो बैठक बसेर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एउटा नोमिनेसन गर्नुहुन्छ, यो व्यक्तिलाई पीर बनाउँदा उचित हुन्छ भनेर। र आज अहिले पीरको जब सवारी हुन्छ, त्यो रत्न के भन्छ के अरे गोरखनाथजीले दिएको जुन पात्र देवताको सवारी हुन्छ, त्यो सवारीलाई त्यहाँ स्थापना गरिसकेपछि फेरि त्यसको यो पनि दलैचा हो, मेरो पछाडि देखिने पनि दलैचा हो, यो दलैचामा बसेर पुनर्मूल्याङ्कन हुन्छ। यस्तो हिजोको साधु मण्डलीबाट यस्तो प्रस्ताव आएको थियो, यहाँको व्यवस्थापन के गर्ने भन्ने सम्बन्धमा कुराकानी हुन्छ र सबैको सहमतिले जो निर्णय लिइन्छ त्यसैलाई नै पीर बनाउने चलन हुन्छ। र पुरानो पीर जाने नयाँ पीर आउने भने फेरिने भएको हुनाले, हटाउने भन्ने शब्द छैन, फेरिने भएको हुनाले यसको नाम पीर फिरे, पीर फेरिने भएको, वास्तवमा पीरस्थापना यसको मूल शब्द हो। र त्यो पीरको साथसाथै यहाँ अरू पदहरू छन्, भण्डारी, पुजारी, सिराने अनि त्यस्तै प्रकारले धुनी साधुहरू र चाहिँ मणिका साधु, धुनी जोगी, मणिजोगी आदि भन्ने चलन छ। ती सबैको व्यवस्था पनि आजै हुन्छ र साथसाथै आवश्यकता परेपछि यहाँ अर्को एउटा पद छ, महानुभाव भन्ने पद छ। महानुभाव भनेको पीर भनेको यहाँका
धार्मिक नेतृत्व गर्ने धार्मिक प्रमुख हुनुहुन्छ भनेपछि महानुभाव भन्ने शब्द चाहिँ नि एक प्रकारले प्रशासनिक प्रमुख यहाँको चाहिँ नि आय व्ययको व्यवस्थापन गर्ने यहाँको चाहिँ नि सम्पूर्ण रेखदेख गर्ने त्यसको व्यवस्थापन प्रमुख रूपमा महानुभाव हुनुहुन्छ। दुईटै पद बडो महत्त्वपूर्ण छन्। एउटाले धार्मिक स्वभाव लाई यहाँको चाहिँ धार्मिक व्यवस्थापनलाई अगाडि बढ लगेर जानुहुन्छ भनेपछि अर्कोले यहाँको चाहिँ आर्थिक व्यवस्थापन यहाँका पूजा पद्धति आदिको सब दुरुस्तता भए नभएको आदि कुराहरू पनि उहाँहरूले हेर्नुहुन्छ। किनभनेपछि पीर जो बस्नुहुन्छ एक वर्षको लागि उहाँ पीर बस्ने मान्छेलाई यहाँबाट बाहिर जाने इजाजत छैन। बाहिर जाँदाखेरि अनेक प्रकारका सम्पर्क हुन्छन्, राजनीतिक सम्पर्क हुन्छ अथवा स्त्रीहरू सम्पर्क हुन्छ अथवा सामाजिक अन्य सम्पर्क लेनदेनको सम्पर्क हुन्छ, त्यसले गर्दा पूजामा खलल पुग्ने समयमा नआइपुग्ने आदि कुरा हुनसक्छन्। एकदम समयमा पूजा गर्ने भने पीरलाई बाहिर जाने इजाजत नभएको हुनाले बाहिर मठ अड्डा अदालत जाने अथवा बाहिरको अरू कुनै कार्य गर्नको लागि महानुभावको व्यवस्था गरिएको हुन्छ। त्यो यसरी चाहिँ यदि कुनै कारणवश एउटा पीरजी चाहिँ नि त्यही पीर पुरानै पीरलाई फेरि स्थापना गर्नुपर्ने स्थिति आएपछि अथवा उहाँ फेरि बस्न चाहेको र समाजले भेष बाह्रपन्थ भनिन्छ, भेष भनेको जसले चाहिँ नि साधु भेष धारण गरेका छन्, बाह्रपन्थ भने बाह्रवटा पन्थ मैले जो भने आईपन्थी, सतनाथपन्थी, धर्मनाथपन्थी होइन, रावलपन्थी, रावली आदि चाहिँ जो पन्थहरू छन् हो ती पन्थहरूले रोजेको व्यक्ति भन्नाले त्यो पुरानै पीरलाई पनि यदि रोजेर होइन उहाँ नै हुनुपर्छ यस वर्ष फेरि भनेपछि उहाँलाई राख्ने चलन छ। राख्दाखेरि पनि उहाँलाई फेरिबाट फेरि फेर्ने जस्तै प्रक्रियाले राखिन्छ, एउटा विशिष्ट पूजा हुन्छ र यो चाहिँ नि गोरक्ष पात्रदेवको बाहिरी पूजा गर्ने एउटा ठुलो अवसर भएको हुनाले यो पीर स्थापनाको ठुलो महत्त्व छ। यहाँ दर्शन गर्ने व्यक्तिले आफ्नो नाम लेखाएर म यति मतलब कि रूपमा दर्शन गर्दैछु भन्ने कुरा पनि चलन चाहिँ नि चलेको छ। र यो अहिलेको जो रत्नपुरी भनौँ यसलाई चाहिँ रत्नाजीको जुन जमिन छ, यसको अलावा यसका अरू गाउँमा पनि जग्गा जमिनहरू छन् जसको अलिकति आयस्ता आम्दानी छ होइन, धान चामल आदि त्यसबाट यसको चाहिँ गुजारा चलेको छ। र म अहिले भर्खर मात्र यहाँ बन्न लागेको रत्नाजीको यहाँ पुराना आइरहेका मान्छेहरूलाई यो के अचम्म भयो रत्नाजीको मन्दिर त यहाँ भत्काएछन् भनेर, यो एउटा गजबको घटना छ। यो रत्नाजीको मन्दिर करिबन 4 वर्ष पहिले चाहिँ अलिकति भत्कियो, अलिकति चिरियो त्यो चाहिँ, र चाहिँ त्यसमा अलिकति भूकम्प आएपछि झन् त्यसलाई ठुलो असर पारेर पूजा गर्दाखेरि भित्रै चाहिँ के भन्छ पानी चुनी भएपछि हामीहरू सबै यो संस्था एउटा संस्थालाई यसलाई एउटा सञ्चालक समितिले सञ्चालन गरेको छ। यहाँ नाथ सम्प्रदायका साधु बाहेक अरू बाहिरका व्यक्तिहरू, राजनीतिक दलका व्यक्तिहरू र गुट संस्थानले नियुक्त गरेको सञ्चालक समितिको समिति निर्माण गरेको छ, त्यसको सदस्य म पनि एउटा सदस्य हुँ। र सञ्चालक समितिको बैठक बसेर हामीहरूले केही यसका आम्दानी आउने स्रोतबाट केही पैसा आम्दानी चाहिँ जम्मा गरेर एउटा विशाल मन्दिर हाम्रो त्यस बेला कल्पना लगभग 3-4 करोडको मन्दिर बन्ला, सङ्गमरमरको एउटा विशाल मन्दिर बनाउने, विशाल भव्य के भन्छ के अरे पण्डाल बनाउने भन्ने हाम्रो योजना थियो। त्यसको लागि त्यसको संयोजकता पनि यहाँको समितिले मलाई नै तोकेको थियो। र गजब कुरा यहाँहरूलाई सुनेर आश्चर्य लाग्ला, मैले 20 वर्षको समयमा संस्थाका आफ्ना स्कुलका आदि गरेर 20 वटा घर बनाएको, मलाई कहिले मिस्त्रीको कमी भएन, कहिले लेबर कमी भएन, तर यो मन्दिर देवतालाई यहाँ सारेर यो घरमा ल्याउनुको लागि यहाँ टिनवाला घरमा ल्याएर यसलाई मर्मत गर्नुको लागि मान्छे जति खोजेँ कुनै न कुनै कारणले कुनै कुनै प्रकारले त्यो मान्छे बिरामी भयो अथवा आउन सकेन अथवा भाउ मिलेन के मिलेन त्यसलाई कार्य गर्न वर्ष दिन जति काम भएन। आश्चर्य मान्यौँ हामीले, सङ्गमरमरको राम्रो झलझलाटको मन्दिर बनाउने हाम्रो योजना थियो त्यो काम भएन। एक दिन एकजनाले भने ओ किन तपाईँहरूले मन्दिर बनाउन लाग्नुभएको, पुरातत्व सोध्नु भएको छ कि छैन भनेर सोद्धाखेरि पुरातत्व सोद्धा पुरातत्व जाने बडा नाखुस भएको अवस्था पाइयो। तपाईँहरू जस्तो व्यक्ति भएको ठाउँमा तपाईँहरू हामीलाई सोद्धै नसोधेर मन्दिर बनाउन लागेको, यो त पुरातात्विक सम्पत्ति हो, कुनै नाथ सम्प्रदायको सम्पत्ति होइन, सबै दङ्गालीको सबै नेपालको सम्पत्ति हो भन्ने कुरा गरेपछि पुरातत्वले आएर रेखदेख गर्दाखेरि अहिले पुरातत्वको लगानीमा जस्तो यो मठमा थियो त्यस्तै प्रकारको र त्यसमा पुरातात्विक वस्तु राखेर यहाँ सिमेन्टको प्रयोग नगरेर चुना सुर्खीबाट उही पुरानै परम्पराले त्यस्तै काठले त्यही चुकुल परम्पराले एउटा मन्दिर बन्दैछ र त्यसको साथसाथै भोजनालय र अगाडिको पण्डाल पनि बन्दैछ जसको अहिले 6,63,48,000 समथिङको चाहिँ यो योजना बन्दैछ। यसबाट के थाहा पाइन्छ, भगवान् छन्, उहाँको इच्छा भएन, हामीले सङ्गमरमर घर बनाउने इच्छा भएन। र सङ्गमरमर भनेको त के पुरातत्वको नजरमा के रहेछ भनेपछि काँसको थाली मासेर स्टिलको थाली किनेको जस्तो हो, हाम्रो पुरानो परम्पराको घर बनाउनु पर्छ भन्ने चाहिँ कुरा भएको हुनाले अहिले त्यो घर भव्य विशाल भवन बन्दैछ। यो बनिसकेपछि एउटा यहाँ विशाल उत्सवको स्थिति आउला र चाहिँ हामीले सबैलाई यसको लागि जानकारी पनि गराउँला भन्ने पनि म यहाँ जानकारी गराउन चाहन्छु। अब अहिलेको व्यवस्थापनमा अहिले हालैमा
यो चौघरा मन्दिरले एउटा नयाँ योजनाको कुराको थालनी गर्न खोजेको छ। यहाँ अहिले यसरी 2020 पर्यटन वर्ष महोत्सव चाहिँ जो गरिँदैछ, यो पर्यटन वर्षको अवसरमा यहाँ चाहिँ भव्य रूपमा एउटा सन्त सम्मेलन गर्ने, जसको चाहिँ नेतृत्व जिल्ला पर्यटन बोर्ड हाम्रो चाहिँ जिल्ला विकास समिति जितेन्द्र नेपालीजी हुनुहुन्छ उहाँहरूको अगुवाईमा र मन्दिरको नेतृत्वमा भनौँ न एउटा चाहिँ विशाल एउटा वृहत सन्त सम्मेलन। नेपालका त सबै सन्तहरू आउनुहुन्छ, भारतका अरू अन्य देशका पनि सन्तहरू आउनुहुन्छ र यहाँ पहिले पनि वृहत आध्यात्मिक सम्मेलन भएको ठाउँ हो र अर्कोचोटि दाङमा वृहत आध्यात्मिक सम्मेलन होस् र वास्तवमा धर्म भने के हो, धर्मको प्रतिष्ठा कसरी कायम हुनसक्छ, हाम्रा परम्परा रीतिरिवाजहरू जो जुन रूपमा चलिरहेका छन् यसमा कहीँ ह्रास आएको छ भने यसलाई मजबुत बनाउनको लागि अथवा जो कुरीतिहरू थपिएका छन् त्यसलाई फाल्नको लागि एउटा विशाल रूपमा गवेषणा गरेर यो कुरीति हो छुवाछुत होइन, के भन्छ के अरे विधवा नारीहरूलाई हेप्ने होइन, हेला गर्ने होइन, अथवा मठ मन्दिरमा गएर बलि दिने होइन आदि जस्ता कुराहरूको साथसाथै हाम्रा जो क्रियाकर्म आदि जो अनुष्ठानका कुराहरू छन् अथवा हाम्रा रीतिरिवाज कुरा छन् अहिले व्यापक रूपमा जस्तै धर्म परिवर्तन गर्ने जुन चलन आएको छ यसलाई कसरी रोक लगाउन सकिन्छ र यसलाई रोक्नुपर्छ भन्ने भावनाले पनि एउटा वृहत रूपमा यसलाई चाहिँ के भन्छ कार्यक्रम रूपमा लिन गइरहेको छ। यो मठले विभिन्न रूप टाइम टाइममा यसले धर्मको संरक्षणको लागि आफ्नो योगदान पुर्याइरहेको छ। यसको सबभन्दा ठुलो योगदान के भनेपछि दाङमा कमसेकम यो क्षेत्रमा धर्मको स्थापना गर्नु, यसको अनुष्ठानले हामीलाई केही गरेको छैन नसोच्नु होला, यसको अनुष्ठानले यहाँ भएको पूजा पद्धति यहाँको तन्त्रविधि यहाँको मन्त्रविधिले हामी सबैको कल्याण गरेको छ, हामीभित्र धर्मको स्वभाव जन्माएको छ, त्यो मठको चाहिने परम्परा छ। यहाँ एउटा विशाल पूजा के भन्छ व्यवस्थापन छ। अब यसबाट सम्झना गर्न सक्नुहुन्छ, चारजना धुनी जोगी भनेको धुनीको रक्षा गर्ने मात्रै, अग्निलाई देवता रूपमा मान्ने यो पाँचवटै देवताहरू पृथ्वी जल तेज वायु आकाश यो पाँचवटै देवताको यहाँ पूजन हुन्छ र त्यसमा अग्नि देवताको रूपमा अग्निको संरक्षणको लागि आजभन्दा 1350 वर्ष बालिएको अग्नि अहिलेसम्म संरक्षित त्यसको लागि चारजना साधु नियुक्त हुनुहुन्छ। त्यस्तै प्रकारले यहाँ रत्न सरोवर भन्ने चाहिँ पनि ठाउँ छ र त्यस्तै प्रकार रत्न कुवा छ, यहाँ चाहिँ विशाल कुप छ जसलाई हामीले चाहिँ उतातिर इन्डियाको भाषामा जिन्दा पीर पनि भनिन्छ, त्यो पनि यहाँ छँदैछ र यहाँ वटवृक्ष त्यही 1350 वर्षकै समयको अवसरमा वटवृक्षहरूको चाहिँ लता मण्डित चाहिँ यो क्षेत्र छ भनेपछि त्यस्तै प्रकारले यहाँ गोलैँचीको रुख जसलाई चाहिँ पनि 1350 वर्ष पुरानो 360 आसपासको पुरानो भनेर मानिन्छ त्यो वृक्ष पनि यहाँ भएको छ। यस मन्दिरको अर्को एउटा विशेषता के छ भने यो परम्पराको यहाँबाट उत्तरतिर भनौँ न सवारी कोट छ, सवारी भनेको देवता सवारी हुने भएको हुनाले अनि यात्रा गर्ने भएको हुनाले किन रतनाथजीको पहिले राजा भएको हुनाले सवारी भन्ने शब्द प्रयोग गरिएको छ। एक जमानामा यसलाई चौघरालाई पनि सरकारै भनिन्थ्यो, मन्दिर नभने सरकार जाने सरकारबाट आएँ भन्ने चलन हुन्थ्यो। त रतनाथजीको त्यहाँ सवारी हुने भएको हुनाले गर्मी याममा कोटमा बस्ने र के भन्छ सर्दी याममा चाहिँ यहाँ बस्ने भएको हुनाले सवारी कोट जाने आउने चलन थियो र त्यहाँ सवारी कोटको यात्रा गर्ने जसलाई चाहिँ पहाडी यात्रा भनिन्थ्यो। भनेपछि अर्को एउटा बहुत महत्त्वपूर्ण यात्रा छ भारतको, यो नेपाल र भारतको बिचमा ठेटी बेटीको सम्बन्ध छ, चोली दामनको सम्बन्ध छ भन्ने कुरा हामीले बारम्बार भनेको सुनेका छौँ, तर वास्तवमा त्यो सम्बन्ध के हो त भन्दाखेरि दुईवटा मन्दिरले अहिले त्यो सम्बन्धलाई कायम गरेको छन्। एउटा के भन्छ के अरे जनकपुरको राम जानकी मन्दिर र यो पश्चिम नेपालको चाहिँ यो रतनाथ मन्दिर। त्यहाँ राम जानकी मन्दिरमा फेरि कस्तो मिलेको छ भनेपछि भगवान् रामका दूतहरू अथवा रामका जन्तीहरू त्यहाँ चाहिँ आउँछन् र त्यहाँ दर्शन सीताजीको दर्शन गर्छन् अथवा सीताजीलाई लगेर जान्छन्। भनेपछि यहाँ चाहिँ फेरि के भनेपछि रतनाथजीको के भन्छ के अरे व्यक्तिहरू रतनाथ मन्दिर अथवा सम्पूर्ण यहाँको चाहिँ साधु सन्तहरू यहाँबाट यात्रा गरेर चाहिँ भारतको पाटन देवी तुलसीपुर के भन्छ कि अहिले बलरामपुर जिल्ला भएको छ, पहिले बलरामपुर जिल्ला अन्तर्गत तुलसीपुर जो पाटन देवी छ मन्दिर छ त्यहाँ जानुहुन्छ। त्यहाँ पाटन देवीमा भगवान् रतनाथजी डेली पूजा गर्न जानुहुन्थ्यो अरे, पहिले दैनिक बिहान पनि साँझ पनि दुई टाइम पूजा गर्न जानुहुन्थ्यो अरे, अब यहाँबाट करिब 70 किलोमिटरभन्दा बढी पर्छ त्यस्तै जाँदाखेरि पनि, त्यस्तोमा सधैँ पूजा गरेर जाने आउने बडा गाह्रो भयो र त्यस पनि उहाँले भ्याउनुहुन्थ्यो। अब त्यो उहाँको योग मार्गबाट उहाँको चाहिँ द्रुत गतिले जानिसक्ने उहाँमा क्षमता थियो। पछि भगवतीले आफै नै तिमीले मेरो धेरै ठुलो आराधना गर्यौ, अब तिमी डेली आउनु पर्दैन, दैनिक आउनु पर्दैन, वर्षमा एकचोटि आए पुग्छ भनेर रामनवमीको दिनमा
रामनवमीको अवसरमा भनौँ न त्यहाँ चाहिँ जाने चलन छ। यहाँबाट सम्पूर्ण ठुलो काफिला जान्छ र त्यहाँ देवीजीको दर्शन गर्छ र देवीजीको दर्शन गर्न गएको बेलामा त्यहाँ जति दिनसम्म रत्नाजी बस्नुहुन्छ तबसम्म रत्नाजीकै पूजा हुन्छ, पात्र देवताकै पूजा हुन्छ। पहिले पात्र देवताको पूजापछि बल्ल त्यो देवीजीको पूजा गर्ने चलन छ, त्यसले गर्दा यसको गरिमा त्यहाँ देखिन्छ। भनेपछि अर्को कुरो, त्यो पाटन देवी मन्दिरले यो मन्दिरको महन्तलाई सम्मान पत्र चढाउने र त्यो पाटन देवीको वर्षभरिको आय व्यय विवरण प्रस्तुत गर्ने, त्यसबाट पनि के भने यो मन्दिरले को संरक्षणमा त्यो मन्दिर रहेछ र त्यो मन्दिरलाई मान सम्मान प्रदान गरेको रहेछ भनेको बुझिन्छ। र यो परम्परालाई हामी सबैले अक्षुण्ण राख्नुपर्छ, यसले हाम्रो गरिमालाई पनि बताउँछ र हाम्रो सांस्कृतिक महत्त्वलाई पनि बताउँछ। र अब अहिलेको अवस्थामा दाङ जिल्लालाई धार्मिक पर्यटनको दृष्टिकोणले सुदृढ बनाउनु छ भनेपछि रत्नाजीको योजना, यहाँ एउटा विशाल धर्मशाला, एउटा आवास गृह जहाँ चाहिँ बाहिरका आएका मान्छे, सातु बोकेर आउने मान्छे, 5 रुपियाँ 10 रुपियाँमा बस्न चाहने मान्छे पनि बस्न पाउन् र एयर कन्डिसनमा बस्न चाहने मान्छे पनि बस्न पाउन्, त्यस्तो किसिमको वृहत चाहिने एउटा धार्मिक रिसोर्ट अथवा धार्मिक एउटा चाहिने सेन्टर रूपमा पनि यहाँ स्थापना गर्नुपर्ने छ। र दाङ जिल्लाको सुन्दरता, जस्तै हाम्रो यहाँबाट सिधै दक्षिण गएपछि विशाल त्रिशूल धारण गरेको के भन्छ के अरे मठ चाहिने, धारपानी मठ चाहिँ स्थापना भएको छ, दाङको लागि एउटा इज्जतको विषय हो, एउटा गर्वको विषय हो। जहाँ चाहिँ पाण्डवहरूले स्थापना गरेको त्यो पाण्डवेश्वर धाम चाहिँ त्यहाँ जब बनेको छ, त्यस्तै प्रकारले यहाँ 12 कुने दह बनेको छ, त्यस्तै प्रकार अम्बेश्वरी माईको विशाल मन्दिर अहिले तयार भइसकेको छ, भर्खर मात्र उद्घाटन भइसकेको छ। एउटा यो सम्पूर्ण एउटा यो जुन एरिया छ, यो चाहिँ एउटा धार्मिक एरिया छ, यसलाई यसलाई सर्किटको रूपमा पनि डेभलप गर्ने भन्ने विशेष गरेर धारपानीको विशेष के भन्छ पहल भइरहेको छ, हामी त्यसमा समावेश भएका छौँ। र यस प्रतिस्थापनाको अवसरमा सम्पूर्ण भक्तजनहरूलाई, सम्पूर्ण आगन्तुकहरूलाई र सम्पूर्ण यो टेलिभिजनको मार्फत टेलिभिजन हेर्ने दर्शकहरूमा समेत चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र उहाँहरूलाई यसको बारेमा जानकारी दिलाउनुको लागि जुन यो टेलिभिजनले, सप्तरङ्गी टेलिभिजनले जुन चाहिँ अवसर प्रदान गरेको छ, त्यसको लागि सप्तरङ्गी टेलिभिजनप्रति यो मठ चाहिँ बाटोको तर्फबाट म आभार व्यक्त गर्दछु। र मेरा आप मैले जानेका जानकारी यहीँ विश्राम गर्दछु, धन्यवाद।
पछाडि ख्याल गर्नु होला छुट्नुहोस् है भगवान की अटल।
I don't know.
ठीक है, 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 ठीक है,
Padar, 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 padar
लक्ष्मीनाथ योगीजीले सवा दस रुपियाँ पत्र पूजा गर्नुभयो सिद्ध गुरुप्रो सही। रामनाथ योगीजीले सवा दस रुपियाँ पत्र पूजा गर्नुभयो सिद्ध गुरुप्रो सही। महानुभाव महन्त श्री सुरतनाथ योगीजीले सवा दस रुपियाँ भेटी पत्र पूजा गर्नुभयो सिद्ध गुरुप्रो सही गर्नु।
अब अरू दिवस पत्रपूजा आफ्नो यो ऊ भन्नुहोस् त पुराना पुराना पिरिसी योगी भीमनाथजीले 55 रुपियाँ पत्रपूजा गर्नुभयो भनेर गुरु महाराज भूतपूर्व पीर भीमनाथ योगीजीले 55 रुपियाँ भेटी चढाई पत्र पूजा गर्नुभयो सिद्धो गुरुपिरो दिदी पङ्खालाई पनि दिने यहाँ तपाईँले घुमेर आएर दक्षिणा दिने यहाँ कति रुपियाँ चढाउनु रुपियाँ पत्र पूजा गर्नुभयो सिद्धो गुरुपिरो नाच पूजा गर्नु नि यहाँ नाच पूजा गर्नु